कोरिलेसन रिग्रेसन अन्तर्गत अब हामीले यो क्वेसन गर्न गइरहेका छौँ। हामीले क्वेसन गर्दा एनालाइटिकल टाइपको क्वेसनहरू गर्छौँ। एनालाइटिकल क्वेसनहरू गरिसकेपछि तपाईहरुलाई अरु सिम्पल क्वेसनहरू गर्न त्यति धेरै गाह्रो हुने छैन। अब हामीले यो 2077 र 2070 सेम क्वेसन नै छ, फरक एउटा यो इयर मात्रै चेन्ज छ है। यसका लागि हामीले पहिलादेखि पढौं। द डाटा अन सेल्स एन्ड प्रमोसन एक्सपेन्सेस अन अ न्यूली लन्च प्रोडक्ट फर 6 इयर्स आर गिवन बिलो भनेको छ। इयर त तपाईहरु देख्न सक्नुहुन्छ हेर्नुस्। सेल्स लाख्समा रहेछ हेर्नु त, 16 लाख, 20 लाख, 18 लाख अनि त्यसपछि 24 लाख, 20 लाख यो भयो। अनि प्रमोसन एक्सपेन्सेस हेर्नुस् त, प्रमोसन एक्सपेन्सेस चाहिँ के भयो त 1000 मा रहेछ। यसको रिलेसन यस्तो हेर्नु हो भने तपाईहरुले प्रमोसनमा उले विज्ञापनमा अथवा प्रमोसनमा 4000 खर्च गर्दा उसको सेल्स चाहिँ 16 लाख को भएछ। ए प्रमोसन एक्सपेन्सेस तपाईको 4000 कै नै गर्दा फेरि 2007 मा चाहिँ कति भएछ 20 लाख को भएछ। फेरि त्यसैगरी 2008 मा जानु भयो भने प्रमोसन एक्सपेन्सेस 6000 को गर्दा तर भएछ कति भन्दा 18 लाख को हो। यही कुरा अब रिलेसनलाई हामीले खोज्नु पर्छ है। अब हामी यहाँ हेरौं, फाइन्ड आउट इफ देयर एक्जिस्ट एनी रिलेसनशिप बिट्विन सेल्स एन्ड प्रमोसन एक्सपेन्सेस एन्ड द इन्टरप्रेट द रिजल्ट भन्यो। यो दुईटा बीच कुनै रिलेसन छ त छ कि छैन, पोजिटिभ रिलेसन छ कि नेगेटिभ रिलेसन, अब हामी खोज्छौं। पहिले म यही क्वेशन बेसमा गए। यसका लागि यसलाई हामीले लेट गर्नुपर्ने हुन्छ। यसलाई जुनलाई तपाईको इच्छा यसलाई x यसलाई y मान्नु भए पनि हुन्छ, यसलाई y यसलाई x अथवा सरी यसलाई y यसलाई x x y जे मान्नु भए पनि तपाईको इच्छा। तर म चाहिँ अहिले चाहिँ हामीले सेल्सलाई x मान्छौं भने प्रमोसन एक्सपेन्सेसलाई y मानेर सोलुसन गर्छौं। हामीले रिलेसन भनेको छ भने हामीले कोरिलेसन कोएफिसिएन्ट फाइन्ड गर्नुपर्ने हुन्छ है त। यो कुरा रिलेसनशिप बिट्विन, मैले त्यहाँ रिलेसन मात्र लेखे, तपाईहरु कुरा बुझिहाल्नुहुन्छ हैन। रिलेसनशिप बिट्विन सेल्स एन्ड प्रमोसन, जसमा हामीले नि x लाई सेल्सलाई x मान्यौ भने प्रमोसन एक्सपेन्सेसलाई y मानेछौं। अब यसलाई तपाईले याद गर्नुपर्ने कुरा कोरिलेसनमा फर्मुला कुन युज हुन्छ पहिला, त्यसका लागि हामीले हेर्नुस् त कोरिलेसन है, कोरिलेसन कोएफिसिएन्ट r इक्वल्स टु फर्मुला हेरौँ है त, n समेसन xy माइनस समेसन x इन्टु समेसन y होल डिवाइडेड बाई अंडर रूट n समेसन x स्क्वायर माइनस समेसन x को होल स्क्वायर है, n समेसन y को स्क्वायर माइनस समेसन y को होल स्क्वायर। अब हामीले बुझ्नुपर्ने कुरा के हो भने, अब म तपाईहरुलाई भन्दैछु, यो हामीलाई दिएको डाटा भनेको चाहिँ इन्डिभिजुअल डाटा है। इन्डिभिजुअल डाटामा हामीले f राखिरहनु पर्दैन, यो चाहिँ नेचरबाटै थाहा हुन्छ इन्डिभिजुअल। यदि कन्टिन्युअस सिरिजको क्वेशन छ भने कोरिलेसन रिग्रेसनमा हामीलाई बाइभेरिएट टेबल दिएको हुन्छ, त्यो टेबल हामीले हेर्नुपर्ने हुन्छ। तर यो इन्डिभिजुअल सिरिज भएको कारणले गर्दा यो फर्मुला हामीले युज गरेर हिसाब गर्छ। अब फर्मुलाको आवश्यकता अनुसार हेर्नुस् है त, हामीले xy पनि निकाल्यौं है, xy निकाल्यौं, समेसन x पनि निकाल्यौं, समेसन y है, रिक्वायर अनुसार फर्मुलाको रिक्वायर अनुसार क्याल्कुलेसन गरेर चाहिँ यो कुराहरु तपाईहरुले बुझ्नुहुन्छ। xy मल्टिप्लाई x लाई स्क्वायर गरे यो चाहिँ क्लियर भयो। तपाईहरुले जुन कुरा मानिरहनु भएको छ त्यसको बेसिसमा गर्नुपर्ने हुन्छ। अब हामी के गरौँ, r को फर्मुला लगाएर हेर्नुस् है त, r इक्वल्स टु n भनेको हाम्रो 6 भयो इन्टु समेसन xy भन्नेबित्तिकै हाम्रो कति आयो त 956 माइनस समेसन x भनेको 120 इन्टु 46 है, होल डिवाइडेड बाई रुट अनुसार फर्मुला राखौं। n भनेको 6 इन्टु समेसन x को स्क्वायर भनेको 2440 माइनस x को होल स्क्वायर भनेको 120 को होल स्क्वायर इक्वल्स टु 6 इन्टु भनेपछि हाम्रो y स्क्वायर कति आउने भयो 412 माइनस तपाईहरुले पनि क्याल्कुलेसन गर्न सक्नुहुन्छ 46 को स्क्वायर है। यसलाई हामी अब क्याल्कुलेसन गरी हेरौँ। यसको क्याल्कुलेसन हेर्नुस् है त, गरिसकेको छ, तपाईहरुले पनि आफूले चेक गर्नु होला। यो जुन भ्यालु आयो नि, अब यसलाई हामीले रिजल्ट इन्टरप्रेट पनि गर्नुपर्छ। क्वेशनले इन्टरप्रेट द रिजल्ट भनेको छ, नभने पनि तपाईहरुले कोरिलेसन माथि गरिदिनुपर्छ। अब रिजल्ट दिँदा हामीले यो याद गर्नुपर्ने कुरा के भने, यो +1 पनि होइन, -1 पनि होइन, 0 पनि होइन। हेर्नुस् त कहाँनिर छ 0.739। मैले अगाडि भने जस्तै तपाईहरुले फेरि पनि मैले सम्झाएँ, 0 + 0.52 हाम्रो 0.52 0.7
699 सम्म भयो भने चाहिँ यो नर्मल हुन्छ, याद गर्नु होला है। नर्मल पोजिटिभ कोरिलेसन हो। तर हामीलाई अहिले के आयो भन्दा यहाँ हेर्नुस् त, हाम्रो प्लस 0.70 टु 0.99 यो बिचमा आयो भने हामीले जहिले पनि के लेख्नुपर्छ, हाई डिग्री है, हाई डिग्री अफ पोजिटिभ कोरिलेसन। जस्तै यो यही कुरा माइनसमा आयो भने यो नर्मल नेगेटिभ कोरिलेसन भयो, यो चाहिँ हाई डिग्री अफ नेगेटिभ कोरिलेसन यदि माइनसमा आयो भने। तर अहिले हामीलाई भ्यालु केमा आएको छ, प्लसमा आएको कारणले गर्दा हामीले यसलाई के भन्छौँ भने देयर इज हाई डिग्री पोजिटिभ कोरिलेसन है, कोरिलेसन बिट्विन सेल्स एन्ड प्रमोसन एक्सपेन्सेस भनेर बुझ्नुपर्छ। यसको मतलब के हो भने एडभर्टाइज बढाउँदा सेल्स पनि हाई डिग्रीमा बढ्ने रहेछ भन्ने कुरा यो हाम्रो कोरिलेसन यानि कि 1 नम्बरले बतायो। अब हामी दोस्रो क्वेसनतिर लाग्दैछौँ। हेर्नुहोस् त, टेस्ट द सिग्निफिकेन्ट अफ द रिजल्ट भन्छ। टेस्ट द सिग्निफिकेन्ट भन्ने बित्तिकै हामीले के निकाल्नु पर्ने हुन्छ भन्दा प्रोबेबल एरर। अब हेर्नुहोस् है त, हामी निकाली हेर्छौँ क्वेसन नम्बर 2 को है। टेस्ट द टेस्ट द सिग्निफिकेन्ट अफ द रिजल्ट है। हामीले यसको सिग्निफिकेन्ट रिजल्ट निकाल्नका लागि हामीले प्रोबेबल इरर निकाल्नु पर्ने हुन्छ है। प्रोबेबल इररलाई हामीले सर्टकटमा के भन्छौँ, PE है। प्रोबेबल इरर PE R इक्वल्स टु 0.6745 इन्टु 1 माइनस R स्क्वायर अपन रुट n भयो। अब 0.6745 इन्टु 1 माइनस R स्क्वायर भनेको हाम्रो कति आएको थियो, R भनेको 0.739 को होल स्क्वायर अपन n भनेको कति छ हामीसँग 6 अंडर रुट गर्छौँ है त। यसलाई क्याल्कुलेसन गरिहेरौँ। यो सिग्निफिकेन्ट टेस्ट गर्नका लागि अब हामीले एउटा कुरा ध्यान दिनुपर्छ, प्रोबेबल इरर चाहिँ हाम्रो अहिलेको लागि हेर्नुहोस् त R भन्दा सानो छ, ठुलो छैन। त्यसपछि हामीले अब यसलाई कसरी टेस्ट गर्न सक्छौँ भने यो 6 इन्टु PE गर्नुपर्ने हुन्छ है त। 6 इन्टु PE भनेको 6 इन्टु 0.125 है। अब यो भएपछि यसको भ्यालु कति आउँछ चेक गरौँ। अब यहाँनिर हामीले याद गर्नुपर्ने कुरा के हो भने यो 6 PE ले मल्टिप्लाई गर्छौँ भनेको चाहिँ 6 चाहिँ फर्मुलाकै रुल्सकै हो हामीले, किनभने यहाँ एकदमै यसमा एकदम कन्फ्युज हुन्छ। पहिले चेक गर्ने, पहिला हाम्रो R भन्दा प्रोबेबल इरर सानै छ भने अहिले हामीले माथि जुन नो सिग्निफिकेन्ट भन्न मिल्दैन। अब हामीले यसलाई जहिले पनि टेस्ट गर्दा 6 PE सँग कम्प्यारिजन गर्नुपर्छ। हेर्नुहोस् है, 6 PE भनेको 0.75 आयो। यो गर्दा पनि हाम्रो R ठुलो भएको भए चाहिँ सिग्निफिकेन्ट हुन्थ्यो, तर 6 ले मल्टिप्लाई गर्दा हेर्नुहोस् त 0.7 आयो, जबकि R नै तपाईको 0.739 छ भने यो बढी आयो। अब यसको हामीले डिसिजन दिनुपर्ने हुन्छ। अब यसको लागि चाहिँ हामीले के भन्नु पर्यो भने जस्तै R मोडुलस हेर्नुहोस् है लेस देन 6 PE। हेर्नुहोस् है, यदि हाम्रो फर्मुलामा के हुन्थ्यो भन्दा 6 PE ले मल्टिप्लाई गर्दा R ठुलो छ भने पनि हाम्रो सिग्निफिकेन्ट हुन्थ्यो। तर यहाँ त के भयो भन्दा हाम्रो 6 PE R भन्दा ठुलो भयो। अब यसलाई हामीले डिसिजन दिन्छौँ। हामीले यहाँनिर लेखिसकेको छु, हेर्नुहोस् है त, R लेस देन 6 PE। त्यही भएर हामी नथिङ क्यान बी कन्क्लुडेड अबाउट द रिलेसनसिप भन्छौँ। तर योभन्दा अगाडि हामीले यसको डिसिजन लेख्दा भनेको थियौँ, म एकचोटि फेरि रिमाइन्ड गर्न आउने भयो तपाईँहरूलाई। जस्तै R मोडुलो हाम्रो कति भने नि, जस्तै यो भन्दा प्रोबेबल इरर चाहिँ हेर्नुहोस् है, प्रोबेबल इरर यसरी हामीले निकालेको R भन्दा प्रोबेबल इरर ठुलो भएको भए कोरिलेसन इज नट सिग्निफिकेन्ट हुन्थ्यो है, याद गर्नु होला। तर यसैमा अर्को केस है, यो चाहिँ के हुन्थ्यो, कोरिलेसन इज नट सिग्निफिकेन्ट भन्नु पर्थ्यो। अब हामीले त्यो, तर हामीसँग त्यो केस त होइन, किनभने R हामीसँग कति छ 0.739। हाम्रो अर्को के छ भन्दाखेरि यहाँनिर के छ हेर्नु त, प्रोबेबल इरर कति मात्रै आयो 0.125। तर यो केस त हाम्रो यहाँ
होइन नि त, किन भन्दा पिई भन्दा आर नै ठुलो छ। तर अब हामी फेरि अर्को हेर्छौँ है, इफ आर ग्रेटर देन 6PE, 6PE भनेको चाहिँ हाम्रो के भयो त भन्दा प्रोबेबल इररलाई कसले 6 ले मल्टिप्लाई गर्दा, यो मल्टिप्लाई गर्दा पनि आर ठुलो आएको भए चाहिँ कोरिलेसन इज सिग्निफिकेन्ट हुन्थ्यो। तर यहाँ केस त्यस्तो भएन। हेर्नुहोस् त राम्रोसँग, आर भन्दा हेर्नुहोस् है, आर भन्दा के ठुलो भयो त 6PE ठुलो भयो है। 6 इन्टु प्रोबेबल इरर ठुलो भएको कारणले हामीले यसलाई के भन्ने भयो, कोरिलेसन इज सिग्निफिकेन्ट भन्नु मिलेन। हामीले के भन्ने भयो, नथिङ क्यान बी कन्क्लुड अबाउट द रिलेसनसिप भनेर भन्नुपर्छ है त। अब हामीले एकदम इम्पोर्टेन्ट पार्ट हेर्नुहोस् त, क्यालकुलेट द टु रिग्रेसन कोएफिसिएन्ट फ्रम द एबभ डेटा अफ सेल्स एन्ड एक्सपेन्सेस भनेको चाहिँ प्रमोसन एक्सपेन्सेस हो। यो 3 नम्बरको चाहिँ एकदमै राम्रोसँग बुझौँ है त, अलि समस्या यसमै हुन्छ। हामीले कोरिलेसन हेर्नुहोस् है त, 3 नम्बरमा हामीले के भन्नुपर्ने भयो भन्दा रिग्रेसन कोएफिसिएन्ट है, रिग्रेसन कोएफिसिएन्ट। रिग्रेसन कोएफिसिएन्ट दुईटा हुन्छ, एकदमै ख्याल गर्नुपर्ने कुरा के हो भने यसमा रिग्रेसन कोएफिसिएन्ट पहिलो नम्बरमा रिग्रेसन कोएफिसिएन्ट एक्स अन वाई एउटा हुन्छ, याद गर्नुपर्ने कुरा एक्स अन वाई। हेर्नुहोस् है, यसलाई हामीले जहिले पनि डिनोटेट गर्दा BXY भनेर डिनोटेट गर्छौँ। यो हाम्रो इन्डिभिजुअल डाटा भएको कारणले गर्दा यसमा फ्रिक्वेन्सी आउने कुरा भएन। हामीले कोरिलेसनमा जे फर्मुला लगाउँछौँ माथि त्यही नै हुन्छ, n समेसन XY माइनस समेसन x इन्टु समेसन y। तर समस्या याद गर्नुपर्ने, यहाँ XY छ भने जुन पछि छ पहिलो नम्बर होइन कि पछिल्लो नम्बर जे छ अपनमा हामीले त्यही वाला राख्नुपर्ने हुन्छ। जस्तै y छ भने y स्क्वायर माइनस समेसन y को होल स्क्वायर यसरी राखिदिनु पर्छ है त। यो कुरा ख्याल गर्नुपर्ने भयो तपाईहरुले। 6 इन्टु हाम्रो XY कति छ यहाँ हेर्नुस् त, मैले अघिको गिभन सारिसकेको छु। 956 माइनस समेसन x भनेको 120 इन्टु 46 होल डिभाइडेड बाई हामीले गर्नुपर्ने कुरा n भनेको 6, y स्क्वायर भनेको हाम्रो कति छ 412 माइनस समेसन y 46 को होल स्क्वायर गरौँ। यसको कति एन्सर आउँछ निकाली हेरौँ है त एकपल्ट। यसको भ्यालु हेर्नुस् है यति आयो। अब हामी जाउँ नेक्स्ट। हामीले किनभने हेर्नुस् त दुईटा भनेको छ नि त, 2 भनेपछि अर्को हुन्छ एउटा भयो, अर्को चाहिँ रिग्रेसन है, रिग्रेसन कोएफिसिएन्ट y अन x है। यसमा एकदम धेरै ध्यान दिनु होला, यो पछि हामीलाई रिग्रेसनको क्वेशन गर्दा एकदमै चाहिन्छ। त्यही भएर अब हामीले यसलाई के भनौँ, y अन x भनेपछि y x गर्ने। अनि माथिपट्टि फर्मुलामा यही नै हुन्छ, समेसन xy माइनस समेसन x इन्टु समेसन y होल डिभाइडेड बाई n। पछाडि x छ भने हामीले समेसन x को स्क्वायर माइनस समेसन x को होल स्क्वायर गरिदिनेछौँ। अब माथि त 6 इन्टु 956 माइनस 120 इन्टु 46 होल डिभाइडेड बाई, अब हामीले के गर्नुपर्ने भयो, n 6 भयो। समेसन x स्क्वायर हामीसँग माथि छ हेर्नुहोस् त 2440 माइनस x को स्क्वायर भनेको 120 को स्क्वायर गऱ्यौँ भने यसको भ्यालु हाम्रो 0.9 आउँछ है त। अब हामीले यसमा याद गर्नुपर्ने कुरा 4 नम्बरमा हेर्नुस् त, डेभलप द एस्टिमेटिङ इक्वेसन दैट डिस्क्राइब अन इफेक्ट अफ प्रमोसन एक्सपेन्सेस अन सेल्स भनेको छ। मैले यसलाई सारिन, तपाईहरुले चाहिँ सोलुसन गर्दा चाहिँ सार्नु पर्ने हुन्छ, तर मैले यसलाई चाहिँ सार्न या त्यति चाहिन। प्रमोसन एक्सपेन्सेस अन सेल्स, सेल्समा प्रमोसन एक्सपेन्सेसको इफेक्ट के हो त्यसको इक्वेसन बनाऊ भनेर भनेको छ। त्यसो भने हामीलाई केमा चाहियो त, सेल्समा चाहियो भने जहिले पनि के हो त, हामीले रिग्रेसन इक्वेसन हेर्नुस् है, इक्वेसन। अब सेल्समा प्रमोसन एक्सपेन्सेस भन्न बित्तिकै हामीले के चाहियो त, एक्समा कसको भन्दा प्रमोसन एक्सपेन्सेस y को चाहिँ हामीलाई इफेक्ट के छ भनेर हेर्नु पर्यो नि त हैन। यो हामीसँग x छ, x मा सेल्समा प्रमोसन एक्सपेन्सेसको इफेक्ट के छ भनेर चेक गर्नलाई हामीले जहिले पनि इक्वेसन के गराउनु पर्छ, x
अन वाइ। जस्तै सेल्स एक्स भनेको सेल्स हो, सेल्समा प्रमोसन एक्सपेन्सेसको इफेक्ट के छ भनेर हामीले यहाँ हेर्छौँ। अब हामीले यसमा गर्दा यसको फर्मुला हेर्नुहोस् है त, रिग्रेसन एक्स माइनस एक्स बार इक्वल्स टु बिएक्सवाई ब्राकेटमा वाइ माइनस वाइ बार लगाउँछौँ है। अब हामीले यसलाई गरौँ, एक्स भनेको हामीसँग भेरिएबल छैन अहिले, एक्स बार यहाँ हेर्नुहोस् त, एक्स बारको फर्मुला के हुन्छ, समेसन एक्स बाई एन हुन्छ भनेको 120/6 गर्नु भने 20 भयो, हाम्रो कति आउने भयो, यहाँनिर 20 आयो इक्वल्स टु बिएक्सवाई। योभन्दा अगाडि हामीले निकालिसकेको छौँ है, बिएक्सवाई फर्स्टमा 0.6067। अब ब्राकेटमा वाइ छैन हामीसँग, वाइ बार त छ, वाइ बार हेर्नुहोस् त, समेसन वाइ बाई एन गरेर यसरी निकाल्नु होला है त, वाइ बार 7.67। अब हामीले यसलाई एकचोटि एक्स माइनस 20 इक्वल्स टु, अब यसलाई मल्टिप्लाई गर्छौँ 0.6067 वाइ माइनस, अब हामीले यसलाई एक्सलाई यही राखौँ है। अब एक्सलाई यही राखिसकेपछि 0.6067 वाइ भइहाल्यो माइनस 4.6534, अनि यो यता जाँदा के भएर गयो, प्लस 20 भयो। यसलाई क्यालकुलेसन गरेर हाम्रो एक्स इक्वल्स टु, अब यो गरिसकेपछि हाम्रो 0.6067 वाइ आयो। अब माइनस हेरौँ है त, यो र यो माइनस गर्दा हाम्रो कति आउने भयो भन्दा 15.3466 आउने भयो। यसो गर्दा यसो गर्नुहोस् है त, यो प्लसमा आउँछ है, किनभने यसको साइन के छ, प्लसमा छ। अब हामीले यसलाई यसरी मिलाउँ है त, यो यता ल्याउँ 15.3466 प्लस 0.6067, यो वाइ पनि राखौँ। यो के को फर्ममा आयो भने वाइ इक्वल्स टु ए प्लस बिएक्सको फर्ममा हुन्छ क्या। हामीले यो याद गर्नुपर्ने एउटा इक्वेसन हो, तर यो अहिले लेख्नु हामीलाई जरुरी छैन। लु, हाम्रो इक्वेसन चाहिँ डेभलप भयो है त, यही इक्वेसन हो। अब हामीले यो यसको 5 नम्बर गर्दैछौँ, इस्टिमेटिङ द एक्सपेक्टेड सेल्स। एक्सपेक्टेड सेल्स सोधिरहेछ, एक्सपेक्टेड सेल्स भनेको एक्स सोधिरहेछ। इफ द प्रमोसनल एक्सपेन्सेस इज आरएस 20, प्रमोसनल एक्सपेन्सेस वाइ दिएको छ भने सेल्स हामीलाई सोधिरहेको छ। अब यसलाई यसरी लेखौँ है त, 5 नम्बरमा यसलाई मैले अलिकति लाइन ताने, जस्तै इस्टिमेट द एक्सपेक्टेड सेल्स है, एक्सपेक्टेड सेल्स इफ द एक्सपेन्सेस, प्रमोसनल एक्सपेन्सेस, मैले एक्सपेन्सेस मात्रै लेखेँ, एक्सपेन्सेस इज आरएस 20, यसो लेखौँ 20 लेखेर अथवा 20,000 अहिले लेखौँ। अनि कुरो बुझ्नुपर्छ, एक्सपेक्टेड सेल्स भन्ने बित्तिकै हामीले के गरेका छौँ भने वेयर एक्सपेक्टेड सेल्स। अब एक्सपेक्टेड सेल्स भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने एक्स हामीले मानिदियौँ है त, अथवा एक्स हामीलाई सोधौँ कति वाट, तर दिएको चाहिँ हामीलाई के छ, प्रमोसनल एक्सपेन्सेस, जसलाई हामीले के भनेर डिनोटेट गरेका छौँ, वाइ हाम्रो कति छ 20 हुने भयो, यता 0 3टा झिक्यौँ। अब यसलाई हामीले यो फर्मुला हामीलाई के चाहिएको, एक्स हो, यो इक्वेसनमा हामीले यसलाई फिट गरिदिन्छौँ है त। एक्स इक्वल्स टु 15.3466 प्लस 0.6067 इन्टु, हेर्नुहोस् त, वाइको सट्टामा हाम्रो वाइको भ्यालु कति दिएको छ क्वेसनले, 20 है त। हामीले अर्को क्वेसनमा अझ डिटेलमा योसँग सम्बन्धित पनि गर्नेछौँ है त। अब यो गर्दा हाम्रो कति आउने भयो भन्दाखेरि 27.4806। इट मिन्स, हेर्नुहोस् है, यसलाई हामीले के गर्नु पर्यो त, द एक्सपेक्टेड अथवा इस्टिमेटिङ सेल्स, एक्सपेक्टेड सेल्स इज आरएस कति गर्नु पर्यो, यसलाई हेर्नुहोस् त, सेल्सलाई कतिवटा 0 झिकेको थियो, 5वटा 0 झिकेको छ। 5वटा 0 झिकेको छ भने हामीले यसलाई 5वटा 0ले मल्टिप्लाई गरिदिनु पर्ने हुन्छ। 274,806
0। अब हामीले द एक्सपेक्टेड सेल्स अथवा एस्टिमेटेड सेल्स पनि निकालिसकेका छौँ। कहिलेकाहीँ यो इक्वेसन ननिकाली डाइरेक्ट क्वेसन सोधेको हुनसक्छ, त्यस्तो बेला हामीले अर्को क्वेसनमा गर्नेछौँ। योभन्दा अगाडिको क्वेसनमा जस्तै यसमा पनि क्वेसन त लगभग एउटै नै हो, अलिकति थ्योरिटिकल पोर्सनमा कस्तो दिएको भएको अरे त्यहाँ चाहिँ 1 2 3 4 गरेर भएर अलिक सजिलो भयो। यसमा चाहिँ थ्योरिटिकल पोर्सनबाट दिएको कारणले गर्दा अलिकति गाह्रो हुन्छ कि भनेर मैले तपाईँहरूलाई यो क्वेसनको अलिकति हिन्ट्स दिँदैछु, गफ परेछ भने सोल्युसन पनि गरौँ। यहाँ अब माथिको पार्ट चाहिँ अ रिसर्चर इज इन्ट्रेस्टेड इन द सिइङ हाउ एक्युरेटली अ न्यू जब पर्फर्मेन्स इन्डेक्स मेजर वाट इज इम्पोर्टेन्ट फर द कर्पोरेसन फुल स्टप। वान वे टु चेक इज टु look at the relationship between job evaluation index and the employee's salary भनेर भने यहाँ हेर्नुहोस् त के भनेको रहेछ, यहाँ रिलेसनसिप हेरेको रहेछ। एउटा जब इभ्यालुएसन इन्डेक्स अथवा जब पर्फर्मेन्स इन्डेक्स र अर्को इम्प्लोइ स्यालेरी बिच इज सिग्निफिकेन्ट अर नट भनेर खोजेको रहेछ। भनेको हाम्रो जब पर्फर्मेन्स इन्डेक्स र स्यालेरी बिच चाहिँ कोरिलेसन छ कि छैन भनेर खोजेको रहेछ, सिग्निफिकेन्ट रिलेसन छ कि छैन भनेर सोधेको रहेछ। र द अ सिम्पल अफ 8 इम्प्लोइज इज टेकन एन्ड द इन्फर्मेसन अबाउट द स्यालेरी 1000 रुपिज एन्ड जब पर्फर्मेन्स इज इन्डेक्स 1 to 10, 10 इज बेस्ट है। जति धेरै आयो जस्तै 10 आयो भने 10 राम्रो भयो होइन, यो कुरा रहेछ। अब हामीले यसमा यहाँसम्म त एउटा थ्योरीको पार्ट भयो। अब हामीले तल पढ्छौँ, यो टेबल थियो। Developed an estimating equation that best describe these data भनेर भने हो। यहाँसम्मको पार्ट चाहिँ तपाईँहरूले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। तर केसँग भनेको छ, estimate the salary of an employee whose job performance is 10 and 2 भनेको छ। हेर्नुहोस् है, जब पर्फर्मेन्स 10 र 2 हुँदा, हेर्नुहोस् है, जब पर्फर्मेन्स 10 र 2 हुँदा स्यालेरी कति हुन्छ भनेर इस्टिमेसन गर्नु लगायो। अब हामीले मैले यो क्वेसनलाई यहाँ सारिसकेको छु है। इस्टिमेट द स्यालेरी एकदम याद गर्नु होला है। इस्टिमेट के गर भनेको छ, स्यालेरी जुन वर्ड लेखिरहेछ हामीले त्यसलाई फेरि एकचोटि सार्नुपर्छ है। इस्टिमेट स्यालेरी रे है, जसलाई स्यालेरीलाई हामीले अगाडि केले डिनोट गरेको छ भन्दा वाइले डिनोटेड गरेको छ, वाइ इक्वल्स टु वाट है। तर हामीलाई के दिएको छ भन्दा जब पर्फर्मेन्स इन्डेक्स। हेर्नुहोस् है, जब अथवा व्हेन भनेर लेख्न सुरु गर्नुभयो भने एकदम राम्रो हुन्छ। व्हेन जब पर्फर्मेन्स इन्डेक्स जसलाई हामीले केले डिनोटेड गरेका छौँ, एक्सले डिनोटेड गरेका छौँ। एकपटक 10 रे, अर्कोचोटि 2 रे है। 10 and 2 गरौँ न त, 10 and 2। यसरी याद गर्नुपर्ने कुरा के हो भने वाइ सोध्यो तर हामीले एक्स दिएको छ भने यस्तो बेला हामीले ध्यान दिनुपर्ने कुरा रिग्रेसन लाइन अथवा रिग्रेसन इक्वेसन जे सोधेको छ त्यसलाई अगाडि राखिदिनुहोस्, जे दिएको छ त्यसलाई पछाडि। वाइ अनि एक्स, सोधेको वाइ छ त्यही भएर वाइ राखेँ, दिएको एक्स छ सेकेन्डमा एक्स राखेँ, त्यही भएर अब हाम्रो के हुन्छ, वाइ माइनस वाइ बार इक्वल्स टु बिवाइ एक्स माइनस एक्स बार। यसरी हामीले भ्यालु राखिदिउँ। मैले यसको लागि सहजताका लागि टाइम धेरै नलागोस् भनेर हामीसँग अहिलेलाई चाहिँ इक्वेसन मात्रै पहिला डेभलप गरौँ। वाइको भ्यालु हामीसँग छैन, तर वाइ बारको चाहिँ मैले निकालेको छु। हेर्नुहोस् त, वाइ बारको फर्मुला समेसन वाइ बाई एन गर्दा यसलाई माइनस भएछ 24.75 भनेर राख्यौँ। अनि बिएक्सवाईको भ्यालु पनि निकालेको छ, बिएक्सवाई होइन है, यो चाहिँ बिवाइएक्स चाहिँ हो है। यो कुरा अलिकति सचिव, यसलाई बिवाइएक्स हो। अब यसको भ्यालु राखेर यहाँनिर 4.213 एड गरौँ। एक्सको भ्यालु अहिले पछि राखौँला, किनभने हामीसँग एक्सको भ्यालु भए पनि पहिला डेभलप द इक्वेसन भनेको छ क्या। त्यही भएर यदि इक्वेसन डेभलप गर्न नभनेको भए डाइरेक्ट हामीले एक्सको भ्यालु एकपटक 10 राख्थ्यौँ है। अनि त्यसै गरी हामीले अब माइनस एक्स बार मिन हेर्नुहोस् त, एक्स बार हामीले यहाँ निकालिसकेका छौँ 6.375 है। यसलाई अब हामीले क्याल्कुलेसन गरी हेर्छौँ। अब हाम्रो इक्वेसन एस्टिमेट भइसक्यो। अब हाम्रो काम एउटा मात्रै के बाँकी रह्यो भने हेर्नुहोस् त,
x को भ्यालु जुन हामीले चाहिएको त स्यालेरी हो। अब x को भ्यालु एकपटक यो x को ठाउँमा 10 राखेर एन्सर निकालौँ हैन, अर्को पटक चाहिँ फेरि 2 राखेर हिसाब गरौँ है त। ल एकदम छिटो गरौँ। अब यसलाई हामीले राख्दा हेर्नुस् त इस्टिमेट स्यालेरी, अब त इस्टिमेट स्यालेरी when job performance is 10, हामीले यसलाई के भनेछौँ x equals to 10 है। अब राखौँ हेर्नुस् त y equals to estimate y equals to ye भन्न पनि मिल्ने भयो यसलाई, y equals to -2.113 plus 4.2138 into जब पर्फर्मेन्स 10। अब यसको भ्यालु एकपटक आयो, फेरि अगेन यसको एन्सर आफै राख्न सक्नुहुन्छ। अर्को इस्टिमेट स्यालेरी when जब पर्फर्मेन्स इन्डेक्स इज 2 भनेको x equals to 2 राखौँ। अब y equals to estimate 2 minus 2.113 plus 4.2138 into 2 गऱ्यो भने एन्सर अब दुईटैको आउँछ। यसमा हामीले भ्यालु चाहिँ निकालिसकेको छ। हेर्नुस् है, यो 10 राखेर यही इक्वेसनमा 10 राख्यौँ अनि त्यसपछि 2 राख्दै यसको एन्सर आयो। तपाईहरुले यसलाई डिटेलमा लेख्न सक्नुहुन्छ इन थाउजन्ड मा राखेर है त। यति गर्नुभयो भने हाम्रो पहिलो पार्ट चाहिँ सकिन्छ। अल्सो फाइन्ड द वेदर देयर इज एक्जिस्ट सिग्निफिकेन्स रिलेसनशिप बिट्विन गिवन भेरिएबल्स भन्छ। अब हामीले कोरिलेसन र प्रोबेबल एरर निकाल्छौँ। अब यही क्वेसनको सेकेन्ड पार्टमा सोधेको अल्सो फाइन्ड वेदर द एक्जिस्ट सिग्निफिकेन्ट रिलेसनशिप बिट्विन गिवन भेरिएबल भन्छ। सिग्निफिकेन्स रिलेसनशिप भन्न बित्तिकै तपाईले प्रोबेबल एरर निकाल्नै पर्छ। प्रोबेबल एररको लागि कोरिलेसन कोएफिसिएन्ट निकाल्नै पर्छ, जसको आर हेर्नुस् त मैले निकालिसकेको छु। यसरी फर्मुला लगाएर थाहा छ तपाईहरुलाई, आर को भ्यालु 0.9853 हुँदा हाई डिग्री अफ पोजिटिभ कोरिलेसन भयो है। कोरिलेसन बिट्विन के हो त जब पर्फर्मेन्स इन्डेक्स एन्ड स्यालेरी भनेर बाँकी अब तपाईले थप्न सक्नुहुन्छ। अब यसै सँगसँगै हामीलाई सिग्निफिकेन्ट छ कि छैन भनेर हामीले टेस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि हामीले के गर्नुपर्ने हुन्छ, क्याल्कुलेसन अफ प्रोबेबल एरर है। एरर हामीले प्रोबेबल एरर PE निकाल्नु पर्यो पहिला है। हाम्रो PE को फर्मुला PE R equals to 0.6745 into 1 minus R square upon root n। यस्तो गर्दा हाम्रो 0.6745 into 1 minus R square भनेको हाम्रो यहाँ हेर्नुस् त 0.9853 को स्क्वायर अपन रुट अनि यो अपन यो माइनस है त, यहाँनिर माइनस अनि रुट 8। यसलाई अब हामी क्याल्कुलेसन गरिहेर्छौँ। प्रोबेबल एररको एन्सर हेर्नुस् त आर 0.007 आइसकेको छ, जुन आर भन्दा धेरै नै सानो छ। त्यही भएर यसलाई हामीले के, अब हामीले पहिलो कुरा त यसलाई हामीले कम्प्यारिजन गर्नको लागि हामीले 6PE गर्नुपर्ने है। 6PE इक्वल्स टु 6 into 0.007 हो। यो क्याल्कुलेसन गरिसकेपछि अब हामीले यो भ्यालु निकाल्यौँ। हेर्नुस् त यो भ्यालु त हामीले 6 ले मल्टिप्लाई गर्दाखेरि पनि आर भन्दा के नै छ, सानो छ भने अब हामीले यसो गर्नु पर्यो, ग्रेटर देन 6PE है। आर ग्रेटर देन 6PE। अब के भन्नु पर्यो, द कोरिलेसन इज सिग्निफिकेन्ट भनेर भनिदिनु पर्यो है। कोरिलेसन इज सिग्निफिकेन्स बिट्विन के भनिदिनु पर्यो, जब पर्फर्मेन्स इन्डेक्स एन्ड स्यालेरी भनेर यसलाई सकाइदिनु पर्ने भयो त। अब हामीले अलिकति फरक एउटा क्वेसन, इन्डिभिजुअल सिरिज टाइपकै क्वेसन हो। अब हामीले यो क्वेसनको सोल्युसन गर्छौँ है त। हामीलाई दिएको छ हेर्नुस् त, इन स्टडी फलोइङ इन्फर्मेसन भनेर चाहिँ नम्बर अफ अब्जर्भेसन भनेको छ। यसलाई मैले डाइरेक्ट लेखेँ है त। नम्बर अफ अब्जर्भेसन भनेको 9 छ है, याद गर्नु होला। अनि अर्को कुरा सम अफ प्रोडक्ट बिट्विन टु भेरिएबल्स एक्स एन्ड वाइ भने एक्सपेन्डिचर वाइ भनेको छ। सम भन्न बित्तिकै समेसन XY भइ नै हाल्यो, त्यसको कति आउने रहेछ भन्दा 731 हुन्छ अरे। अर्को सम हेर्नुस् त, सम अफ स्क्वायर अफ इन्कम भनेको एक्स को स्क्वायर बुझिसक्नुभयो तपाईहरुले 285। अर्को हेरौँ है त, फेरि के भन्यो,
सम अफ स्क्वायर अफ एक्सपेन्डिचर भन्यो भने समेसन वाइ स्क्वायर भनेर बुझ्नुपर्ने भयो। 85 आयो, यो पनि ठिक छ। अब हामीले चाहियो के, मिन इन्कम दिएको रहेछ। मिन इन्कम ओके, इन्कमलाई हामीले एक्स माने भयो, कारणले एक्स बार भयो 15। अब अर्को जाउँ, एक्सपेन्डिचरलाई वाइ मानेको कारणले गर्दा क्वेसनले वाइ बार 5। तर एउटा क्वेसन यसमा रिग्रेसन सोधेको रहेछ, तर हामीलाई चाहिँ एउटा प्रब्लम के हो भने यहाँनिर कुनै छैन, समेसन एक्स पनि छैन, हेर्नुहोस् त, समेसन वाइ पनि छैन। त्यसका लागि हामीले एउटा कुरा दिएको छ क्वेसनले, याद गर्नुपर्ने कुरा है, पहिलो हामीले निकाल्नुपर्ने कुरा के हो भने ओह यो एक्स बार र वाइ बारको फर्मुला लगाउनु भयो भने यसको भ्यालु निस्किन्छ। जस्तै अब हामीले मिनको फर्मुला के हो, समेसन एक्स बाई एन अथवा क्यापिटल एन। ओके, एक्स हामीसँग छ, हेर्नुहोस् त 15 इक्वल्स टु समेसन एक्स छ हामीसँग छैन 9, हेर्नुहोस् त, समेसन एक्स इक्वल्स टु 135 आयो। गुड, ल यो आयो एउटा। अब एउटा पार्ट यो आयो होइन। अब हाम्रो अर्को पार्ट हेर्नुहोस् त, वाइ बार गर्नु भने के आयो, समेसन वाइ बाई एन आयो। हाम्रो वाइ बार कति छ, 5 छ। समेसन वाइ हामीसँग छैन, एन कति छ, 9 छ। समेसन वाइ इक्वल्स टु 45। तर यसलाई हामीले डाइरेक्ट पनि गर्न सक्छौँ। जस्तै हामीले समेसन एक्स चाहिरहेछ भने एक्स बार इन्टु एन गर्न सक्छौँ, तर तपाईँहरूलाई म फर्मुला बेसमा कन्सेप्टको तरिकाले सिकाएको। अब हाम्रो कुराहरू, अब बाँकी कुराहरू हामीलाई जे सोध्छ त्यो त हामीले निकाल्न सक्छौँ। टु रिग्रेसन कोएफिसिएन्ट भन्न बित्तिकै हेर्नुहोस् त, टु भन्न बित्तिकै रिग्रेसन कोएफिसिएन्ट के त भन्दा एक्स अन वाइ एउटा त यो हो। त्यसो हो भने यसलाई हामीले के भन्छौँ, बिएक्सवाई भन्छौँ। यसको फर्मुला एन समेसन एक्स वाइ माइनस समेसन एक्स इन्टु समेसन वाइ होल डिभाइडेड बाई वाइ छ भने समेसन ओके एन समेसन वाइको स्क्वायर माइनस समेसन वाइको होल स्क्वायर। अब यो निकाल्न सक्नुहुन्छ तपाईँहरूले। अर्को यसै गरी रिग्रेसन कोएफिसिएन्ट वाइ अन एक्स, यसै गरी फेरि सरी वाइ अन एक्स है। ओके, यसको फर्मुला फेरि के हुने भयो भन्दा बिवाई एक्स हुने भयो। एन समेसन एक्स वाइ माइनस समेसन एक्स इन्टु समेसन वाइ होल डिभाइडेड बाई एन समेसन एक्सको स्क्वायर, किनभने पछाडि एक्स छ त्यही भएर समेसन एक्सको होल स्क्वायर। ल यो फर्मुला पनि भयो। यसमा भ्यालु तपाईँले थाहा जति भ्यालु सबै हामीले क्यालकुलेसन गरेर छौँ, त्यसको पुट गर्न सक्नुहुन्छ। अब 2 नम्बरमा हेर्नुहोस्, हामीलाई के सोधेको छ, वेदर देयर एक्जिस्ट एनी रिलेसनसिप बिट्विन इन्कम एन्ड भनेर, त्यो भनेको कोरिलेसन कोएफिसिएन्ट हो। त्यो त थाहा छ तपाईँहरूलाई है। कोरिलेसन कोएफिसिएन्ट भनेको हामीलाई आर हो, तर यहाँ आर निकाल्दा तपाईँहरूले दुःख नगर्नु होला। प्लस माइनस बिएक्सवाई इन्टु बिवाइएक्स गर्नुभयो भने हाम्रो के आउने भयो, कोरिलेसन आउने भयो। अब ओके, 3 नम्बरमा याद गर्नु होला है। 3 नम्बरमा के दिएको छ भन्दाखेरि टु रिग्रेसन लाइन है। टु रिग्रेसन लाइन याद गर्नु होला, कति सजिलो छ यो। रिग्रेसन लाइन एउटा भयो, हेर्नुहोस् त, रिग्रेसन लाइन पहिला पनि भन्यौँ हामीले। रिग्रेसन लाइन के भन्यौँ, एक्स अन वाइ भयो। यो फर्मुला के भयो, एक्स माइनस एक्स बार इक्वल्स टु बिएक्स वाइ अनि वाइ माइनस वाइ बार। अब तपाईँहरूले यहीँ भ्यालु राखिदिनुहोस् यहाँ है। एक्सको भ्याल्यु निकाल्नुपर्छ हामीले। तपाईँको एक्स बार त्यहाँनिर माथिपट्टि दिएकै छ, बिएक्सवाई तपाईँले यहाँबाट निकाल्नुहुन्छ। अनि वाइको भ्याल्यु हामीसँग हुँदैन, अनि वाइ बार त्यहाँ दिएको छ, जे हुन्छ। अनि एक्स इक्वल्स टु इक्वेसन बनाएर छोडिदिनुहोस्। तपाईँलाई यहाँनिर वाइको भ्याल्यु जरुरी छैन। त्यसै गरी अर्को फेरि के भयो त, रिग्रेसन लाइन कुन भयो, वाइ अन एक्स। तपाईँहरूले बुझिसक्नु भएको छ। एक्स माइनस एक्स बार सरी है, एकैछिन सरी है, यसलाई के भयो, वाइ अन एक्स भनेपछि वाइ माइनस वाइ बार इक्वल्स टु बिवाइएक्स अनि एक्स माइनस एक्स बार। सेम यसै गरी इक्वेसन मात्र बनाइदिने हो यहाँनिर। अब लास्टमा के भन्यो, द मोस्ट प्रोबेबल अमाउन्ट अफ एक्सपेन्डिचर। एक्सपेन्डिचरलाई के मानेको छ,
y मानेको छ, तपाईहरुलाई y सोध्यो, y सोधिरहेको छ भने इन्कम दिएको छ, इन्कम भनेको के हो x हो, x दिएर y सोधेको छ भने तपाईले जहिले पनि जे सोध्छ त्यो अगाडि हुन्छ, y on x यो सेकेन्डमा आएको y on x को जुन रिग्रेसन इक्वेसन हुन्छ नि, तपाईले y इक्वल्स टु यहाँ x को भ्यालु कति राख्न सक्नुहुन्छ 200, यो जुन हामीले अगाडि पनि सिकिसकेका छौं, यो कुरा आफैले प्र्याक्टिस गर्नु होला। थोरै फरक क्वेशन हामीलाई जस्तै रिग्रेसन कोएफिसिएन्टमा अलि थोरै फरक कुरा पढाउनु गइरहेछ। फाइन्ड द मोस्ट लाइकली प्राइस इन काठमाडौँ, प्राइस इन काठमाडौँ करेस्पोन्डिङ द प्राइस अफ 70 एट वीरगञ्ज। एउटा कुनै चीजको प्राइस है वीरगञ्जमा 70 रुपैयाँ छ भने काठमाडौँमा कति छ भनेर यसले सोध्दैछ है, मोस्ट लाइकली प्राइस। अब यहाँ त एभरेज अब एउटालाई मान्नु, वीरगञ्जलाई माने पनि मान्नुस्, काठमाडौँलाई माने पनि मान्नुस्। लेट पहिलो काम चाहिँ के गर्नुपर्छ भने लेट वीरगञ्जलाई हामीले के मानौँ भने हामीले वीरगञ्जको प्राइसलाई प्राइस अफ वीरगञ्ज एक्स मानौँ हैन, अनि प्राइस अफ काठमाडौँ, ओके मैले केटीएम लेखेँ, अलि बढी अल्छी गरेँ, यसलाई वाइ मान्दिनुस्। अब प्रब्लम के भएन भने हेर्नुहोस् त, मोस्ट लाइकली भन्न बित्तिकै हामीले यो जुन मैले यसलाई सारिनँ, हामीलाई चाहिएको मोस्ट लाइकली प्राइस इन काठमाडौँ, तर दिएको प्राइस चाहिँ कहाँ छ वीरगञ्जमा छ। त्यसो हो भने हामीले के गर्नुपर्छ भने यहाँबाट रिग्रेसन लाइन है, रिग्रेसन लाइन चाहियो हामीलाई है। रिग्रेसन लाइन एक्स अन वाइ हो कि के हो भनेर भन्दाखेरि तपाईहरुले एउटा कुरा पत्ता लगाउनु पर्ने कुरा के भयो भने जस्तै तपाईको प्राइस इन हेर्नुस् त, प्राइस इन वीरगञ्जमा कति दिएको छ हेर्नुस् त, प्राइस इन वीरगञ्ज हामीले प्राइस इन वीरगञ्ज भनेको वीरगञ्जलाई हामीले एक्स मानेका छौं, एक्स को तपाईहरुको 70 दिएको छ हेर्नुस् है प्राइस। तर प्राइस इन केटीएम निकाल्नुस् रे हेर्नुस् है, ओके प्राइस इन केटीएम निकाल्नुस् जसलाई हामीले वाइ भनेर डिनोटेट गरेका छौं वाट। फेरि यसलाई बुझ्न प्रयास गरौँ, मोस्ट लाइकली प्राइस इन काठमाडौँ हो जसलाई हामीले काठमाडौँलाई वाइ मानेका छौं, त्यही भएर वाइ इक्वल्स टु वाट। अनि प्राइस इन वीरगञ्ज एक्स दिएको छ, अब हामीले कुन लगाउनु पर्ने, मैले अगाडि बनाए जस्तै सोधेको जे छ त्यसलाई अगाडि वाइ अन एक्स गरेर गरौँ। अब हाम्रो फर्मुला के भयो, वाइ माइनस वाइ बार इक्वल्स टु बिवाइ एक्स एक्स माइनस एक्स बार, यो फर्मुला लगाउनु पर्छ। तर अब हामीले यहाँनिर यो फर्मुला त यो हो, तर हामीलाई इन्फर्मेसन के दिएको छ एकचोटि चेक गरौँ है। प्राइस इन यो भनेको वीरगञ्जलाई हामीले एक्स बनाएको छौं, एक्स बार इक्वल्स टु 65, अनि एभरेज प्राइस इन काठमाडौँ वाइ बार इक्वल्स टु 67। अनि हामीलाई हो यो कुरा याद, स्ट्यान्डर्ड डेभिएसन अफ वीरगञ्ज भनेको सिग्मा एक्स भनेर बुझ्नुभयो भने राम्रो, सिग्मा एक्स 2.5। अनि हामीलाई दिएको छ स्ट्यान्डर्ड डेभिएसन अफ काठमाडौँ, काठमाडौँलाई हामीले वाइ मानेको कारणले सिग्मा वाइ इक्वल्स टु 3.5। अनि अर्को कुरा कोरिलेसन कोएफिसिएन्ट भनेको आर हो, आरलाई हामीले के गर्नुपर्ने भयो, हामीलाई प्लस 0.08 दिएको छ। तर अब यहाँनिर एउटा समस्या हेर्नुहोस् त, एकचोटि चेक गरौँ, वाइ हामीसँग क्वेसनमा वाइ सोधेको छ है, त्यसो भने वाइ माइनस वाइ बार हामीसँग कति छ 67 छ इक्वल्स टु बिवाइएक्स। अब समस्या यहीँनिर हो, हामीसँग के छैन, हामीले फर्मुला लगाएर गर्न सक्दैनौँ। यसका लागि हामीले हेर्नुहोस् है त, बिवाइएक्स निकाल्ने फर्मुला हेरौँ है, बिवाइएक्स इक्वल्स टु आर सिग्मा एक्स, सरी यहाँ हेर्नुहोस् है, यहाँ वाइ छ भने सिग्मा वाइ अपन सिग्मा एक्स हुन्छ। मानव इक्जाम्पलको लागि बिएक्सवाई निकाल्नु छ भने कोरिलेसन इन्टु सिग्मा एक्स बाई वाई है, सिग्मा वाई हो। यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। हामीसँग अरू अप्सन छैन, स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने हामीले कोरिलेसन रिग्रेसन कोएफिसिएन्ट निकाल्ने फर्मुला यो हो जुन हामीलाई यहाँ चाहिने भयो। हेर्नुहोस् त, बिवाइएक्स चाहियो भने त अहिले त हामीलाई बिवाइएक्स आर हाम्रो कति छ 0.08 छ इन्टु सिग्मा वाई कति छ हामीसँग 3.5 अपन सिग्मा एक्स कति छ 2.5 हो। यही कुरा चाहिँ अलिकति हाम्रो रिग्रेसन कोएफिसिएन्ट निकाल्नलाई यही चाहिने भएर मैले यो तरिका सिकाएको। एकचोटि क्याल्कुलेसन गरौँ। हामीलाई अहिले बिवाइएक्स मात्रै चाहिएको कारणले बिवाइएक्स मात्रै निकाल्यौँ है। बिवाइएक्स हाम्रो कति आयो 0.112 एक्स
हामीलाई दिएको छ हेर्नुहोस् त एक्स कति दिएको छ 70 माइनस एक्स बार कति छ चेक गर्न सक्नुहुन्छ एक्स बार 65 लु अब हामीले यताउता गर्दा y को भ्यालु भनेको प्राइस इन काठमाडौँ आउने भयो यसलाई क्याल्कुलेसन गरौँ अनि एकैपटक गरौँ हेर्नुहोस् त प्राइस इन मोस्ट लाइकली प्राइस इन काठमाडौँ चाहिँ कति रुपैयाँ रहेछ 67.56 अब यसैलाई के लेखिदिन सक्नुहुन्छ तपाईहरुले मोस्ट लाइकली प्राइस इन काठमाडौँ इज आर 67.56 भनेर लेख्नुस् यसमा तपाईहरुलाई सिकाउनुको मेन कुरा भनेको यति हो हामीले रिग्रेसन कोएफिसिएन्ट यदि हामीले अर्को फर्मुला हामीले अगाडि पढेको फर्मुला युज गर्न सकेनौं भने हामीसँग स्ट्यान्डर्ड डेभिएसन भएको अवस्थामा यो युज गर्छौं